भूकम्पले क्षति पुर्याएको नेपाल र चीन बीचको ऐतिहासिक तातोपानी नाका अब खुल्ने भएको छ। काठमाडौँ स्थित चिनिया दूतावासमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेपालका लागि चिनिया राजदूत हाउ यान्सीले धेरै खतरा र चुनौती छिचोलेर छोटो समयमै मितेरी पुल तथा आसपासको संरचना बनाउने काम सकेको र अब छिट्टै औपचारिक रूपमा तातोपानी नाका खुल्ने जानकारी दिनुभयो। राजदूत यान्सीले तातोपानी नाका सञ्चालनमा आउनुलाई नेपाल र चीन बीचको सम्बन्ध विस्तारमा महत्त्वपूर्ण प्रगति भएको बताउनुभयो। उहाँले भन्नुभयो, नेपाल र चीन बीचको सम्बन्धलाई अझ बलियो र मजबुत बनाउनका निम्ति तातोपानी नाका खुल्नु खुसीको कुरा हो। सुरुमा तातोपानी नाकाबाट मालवाहक सवारी साधन आवत जावत गर्ने राजदूत यान्सीले जानकारी दिनुभयो। चीनले नेपालसम्म रेलमार्ग बनाउन भौगोलिक रूपमा कठिन भए तापनि नेपालमा रेल ल्याउन चीन प्रतिबद्ध रहेको राजदूत यान्सीले बताउनुभयो। उहाँले पछिल्लो समयमा नेपाल सरकारको तर्फबाट पनि यस विषयमा सकारात्मक पहल भइरहेको समेत बताउनुभयो। क्रस बोर्डर रेलवे लाइन निर्माण भौगोलिक रूपमा धेरै कठिन र धेरै खर्चिलो रहेको उहाँले बताउनुभयो। यसका लागि अझै विस्तृत र वैज्ञानिक अध्ययन आवश्यक रहेको उहाँको भनाइ छ। चीनले अगाडि सारेको महत्त्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI-ले नेपाल र अन्य कुनै पनि देशमा ऋणको भार नथोपरिने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, BRI-ले ऋणको बोझ बढ्छ या ऋणको जालमा पार्छ भन्ने केही देशले प्रसङ्ग उठाइरहेका छन्। उहाँले भन्नुभयो, BRI-ले ऋणको बोझ बढ्छ या ऋणको जालमा पार्छ भनेर केही देशले प्रसङ्ग उठाइरहेका छन्। हामी भन्छौँ यो कदापि हुँदैन, बरु यस परियोजनाले केही देशलाई ऋणमुक्त बनाउन सहयोग गर्नेछ।